नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज 2050 जेठ 3 गतेको बहुचर्चित दासढुङ्गा काण्डको 23 वर्ष पुरा भएको छ र यो 23 वर्षमा दासढुङ्गा काण्डको निकै नै चर्चा भए र दासढुङ्गा काण्डको सत्य तथ्य बाहिर ल्याउनका लागि विभिन्न आयोगहरू पनि बने, तर अहिलेसम्म दासढुङ्गा काण्ड रहस्यमय बन्दै आएको छ र सत्य तथ्य बाहिर आउन सकेको छैन। र दासढुङ्गा काण्डलाई वास्तविकतालाई बाहिर ल्याउनका लागि र जुन समयमा ती व्यक्तिहरूले भनेका थिए यो काण्ड षड्यन्त्रमूलक ढङ्गले घटाइएको हो, तिनै व्यक्तिहरू सत्तामा पुगे तर यो दासढुङ्गा काण्डको सत्य तथ्य बाहिर ल्याउन सकेनन्। आज हामी यही विषयवस्तुमा कुराकानी गर्दैछौँ तत्कालीन नेकपा एमालेको संगठन विभाग प्रमुख जीवराव आश्रितकी धर्मपत्री माया ग्यावालीसँग। स्वागत छ यहाँलाई। 23 वर्ष भयो दासढुङ्गा काण्ड, तपाईँ अहिले दासढुङ्गा काण्डलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? लगभग अब तपाईँले घडी हेर्नुभयो भने सायद अब 4 नागिसके, 4:30 हुने बेला छ र 4:30 र 4:45 बिचको समय, 5:15 बिचको समय यही दिन थियो जुन दिन त्यो दिन उहाँहरू पोखराबाट अब मुग्लिन हुँदै चितवन आएर भोलिपल्टको महिला कार्यक्रमलाई सम्बोधन गर्ने दिन थियो र त्यो दिनको घटना मैले त साँच्चीकै भन्यो भने त्यो दिनलाई एउटा दुर्भाग्यपूर्ण र मुलुकको निम्ति र हामी परिवारको निम्ति पनि ठुलो क्षतिको दिनको रूपमा सम्झिन्छु। दासढुङ्गाको त्यो दुर्घटना तपाईँले पहिलोपटक सुन्दा तपाईँलाई कस्तो भयो? अब पहिलोपल्ट सुनाउनेले त कस्तो भने अब समाचारमै आउँदा गाडी हराएको भन्ने आयो, मान्छेले फोन गर्नुभयो। मलाई एकजना मान्छे, अहिले मलाई नाम पनि थाहा छैन, केही थाहा छैन, अब ल्यान्डलाइनमा त त्यतिखेर नम्बर पनि आउँदैन थियो, अनि झापातिरबाट फोन गरेको भन्नुहुन्थ्यो, अनि खोइ जीवराज खै भन्नुभयो, उहाँहरू पोखराको कार्यक्रममा जानुभएको छ भने, अनि को को जानुभयो, दुईजना, अनि उहाँहरू त 1 महिनापछि आउनुहुन्छ भनेर भने मैले कहिले आउनु, अनि त्यो जवाफमा अर्को के थप्नुभयो भने सोध्ने मान्छेले अब आउने त कुरै छोडिदिनुहोस्, अब गइसके, गएको गयो, अब देख्नुभयो, अब आउ फर्किने चान्सै छैन भनेर मलाई जब घटना पनि थाहा छैन, केही पनि थाहा छैन, मलाई एकजना मान्छेले त्यस्तो फोनमा कुरा गरेको मलाई आयो, अनि आइसकेपछि के कुरा गरेको त्यस्तो, अब त केही पनि कल्पनै नगरेका कुरा भने त्यसलाई मैले केही पनि वास्ता गरिनँ। पछि साथीहरू आउनुभयो, नजिकै प्रदीप नेपाल हुनुहुन्थ्यो, अनि अर्को एकजना म तराईवासी नेता पनि नजिक बस्नुहुन्थ्यो, आउनुभयो, अब खचाखुच उहाँहरूको कुरा भयो, तर मलाई के कुरामा उहाँहरू गर्दै हुनुहुन्छ मलाई थाहा भएन। अनि पछि भरतमोहन अधिकारीजी आउनुभयो, अनि फोनमा कुरा भयो के भयो, अनि त्यति मलाई अब त्यो घटनै हो भन्नेतिर म गएन। पछि समाचारमा गाडी हराएको भन्ने सुने, गाडी हराएको त मैले भने गाडी नै हराएँ कि, मलाई यस्तो भयो कि म यति अन्जान बच्चा जस्तै भइदिएँ कि त्यो रात त मैले वास्तवमा 3 बजेसम्मको समय मलाई त्यस्तो घटना मलाई कल्पनै पनि छैन। त्यसपछि तपाईँ अथवा आश्रित परिवारको यो दैनिकी कसरी चल्न सुरु गर्यो? हुन त म त्यतिखेर कृषि सामग्री संस्थानमा एउटा 5 औँ तहको जागिरी थिएँ, अस्थायी। म पहिला पनि शिक्षिका भएर 17 वर्ष म जागिर गरिसकेकी थिएँ, अनि काठमाडौँ चाहिँ आएर अब एउटा बाँच्ने पनि आधार चाहिन्छ, भर्खरै पार्टी खुला भएको छ, केही गर्नुपर्छ भनेर जिएन खनाल कृषि मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, कृषि सामग्री संस्थानमा म 5 औँ तहमा थिएँ। अब त्यतिखेर अब
मलाई चाहिँ 2700 बराबरको जागिरको आउँथ्यो 26-27 त्यतिखेर 100 त्यसले अब धेरै कोठाबाट तिर्न नपर्ने एकदम थोरै खर्चमा महँगी पनि थिएन एकदम दुःख सुखले हामी दुईजनाको त्यतिखेर जब मैले उहाँलाई पनि सँगै जोडेर भन्दा चलेको थियो तर पार्टीबाट डाइरेक्ट उहाँले पैसा त्यसरी घरलाई भनेर दिनुहुन्न त्यो उहाँले जति खाना खानुहुन्थ्यो छाकमा जति दिन काठमाडौँ बस्नुहुन्थ्यो त्यो बराबरको उहाँले पैसा दिन सेयर गरेर हामी किचनमा पनि मेस जस्तो बानी थियो पहिल्यैदेखि उहाँको अलिकति उहाँको सहयोग मेरो जागिर गरेर हामी चलेका थियौँ पछिल्ला दिन पनि म केही वर्ष त्यही जागिर रह्यो उहाँको घटनामा भइसकेपछि पनि पछिल्लो समय त तपाईँहरूलाई तपाईँहरूको दैनिकी टाढा नै निकै समस्या भयो माया ग्यावालीलाई छोराछोरी पढाउन पनि निकै समस्या भइरहेछ र पार्टीका विभिन्न नेताहरूको घरमा पुग्दा पनि बेवास्ता भयो भन्ने खबरहरू पनि बाहिर आएका थिए समस्या साँच्चै नै जटिल थियो त्यतिखेरको परिस्थिति पनि कस्तो भने अब पार्टी भर्खरै बहुदलबाट खुला भएर एउटा चुनावबाट आएको पार्टी थियो सीमित मात्रामा आय स्रोत पार्टीसँग अब साँच्चै भने त्यतिखेरको कार्यकर्तालाई अरूलाई पनि गाह्रै थियो म 54 सालसम्म म त्यही जागिरमा रहेँ त्यसले मलाई थोरै दिनु सहयोग भयो बिचमा मैले अब आकाल झुकल कहिलेकाहीँ अब कोही त्यस्ता दिल भएका कोही मन भएका साथीहरूले कहिलेकाहीँ यसो आठ पाँच अब अलिअलि सहयोग पनि गर्नुहुन्थ्यो अनि केही समय 54 सालसम्म कस्तो रह्यो भने पार्टी फुटेको थिएन अनि जीवराज कँवरले पाउने केही रकम दैनिक उहाँ त थाई समितिको त्यतिखेरको स्ट्यान्डिङ कमिटी उहाँले महिनावारी पाउनेमा मायालाई चाहिँ त्यतिखेरसम्मको लाई पैसा दिने भनेर मलाई 3000 बराबर पैसा मलाई दिनुभयो पार्टी नफुट्ने बेलासम्म मलाई सजिलो पनि भयो जागिर पनि भयो मेरो यताबाट पनि भयो जब पार्टी फुट्यो 54 सालमा यहाँलाई थाहा छ नि एमाले गौतमको नेतृत्वमा माले बनायो तपाईँ मालेतिर लाग्नु भयो म लागेँ पुरै लागेँ म किन म अब बामदेव गौतम मैले के सम्झिनँ उहाँ पश्चिमको नेता एउटा कुरा उहाँसँग अर्को भावनात्मक र हाम्रो अर्को रिलेसन के थियो भने बामदेव गौतमले नै आशित कुँवरसँग मेरो विवाह गराइदिनु भएको मेरो माइतीमा गएर मागेर उहाँ त्यस्तो खालको अहिलेको तपाईँ बामदेवसँगै नेकापामालेतर्फ लाग्यो त्यो नाता प्लस पश्चिमको मान्छे अनि मेरो काका अहिले त बित्नुभयो हुनुहुन्न सिद्धिनाथ गेमाली माननीय पनि हुनुभयो पछि उहाँ पनि मालेमा सिद्धि बामदेव पनि मालेमा अनि देवेन्द्र घिमिरे उहाँसँग मिल्ने साथी उहाँ पनि मालेमा राधा गेवाली मालेमा भनेपछि अब हामी त सबै माले म किन असुतो रहने म एकदमै निस्वार्थ म गएँ मालेमा गएँ तपाईँ मालेबाट एमालेमा चाहिँ एक्लै फर्किनु भयो होइन किन तपाईँलाई एमाले अथवा माले तपाईँलाई विश्वास गरेन अथवा सही जिम्मेवारी दिएन त्यतिखेर कस्तो भयो भने अब पार्टीले पनि हारे सिट आएन एकदम प्रतिनिधि एउटा पनि आएन भन्नु न सबै हारे तपाईँ पनि फर्किनु भयो अनि राष्ट्रिय सभामा मलाई उम्मेदवार बनाएको थियो म पश्चिमाञ्चलबाट मलाई पहिले एमाले दिएको थियो माले हुँदा पनि मलाई बामदेवले त्यो धर्म छोड्नु भएन दिनुभयो तर हारे म होइन पार्टीगत रूपमा उठेको अनि त्यसपछि के भयो भने चुनावमा पनि आफू आइएन उता प्रतिनिधि पनि आउनु भएन अनि एउटा साँच्चीकै सङ्कट जस्तो भयो कि पार्टीमा एउटा जनप्रतिनिधि नभएपछि त पार्टी त समस्या आउँछ अनि यस्तै आशित कँवरको जन्मदिन थियो त्यही दिन पारेर प्रदीप गेवाली कँवरले होइन दिदी कहाँ बसेर हुन्छ तपाईँ संस्थापनमा आउनुहोस् दिदीलाई स्वागत छ भनेर जुन आशित कँवरको जन्मदिन श्रावण 18 गते हो अनि त्यही दिन पारेर तपाईँ नेकपा एमाले एमाले आएँ केपी ओली अहिलेकै प्रधानमन्त्री हुनु केपी ओली प्रधानमन्त्री त हुनुहुन्न त्यो भनौँ न अहिले प्रधानमन्त्री भएको केपी ओली कँवरकै सामिप्यमा म प्रवेश गरेँ जीवराज आश्रितको निधनपछि अथवा जीवराज आश्रित हुँदा नहुँदा पार्टीले गर्ने व्यवहारमा परिवर्तन आयो होइन
तपाईलाई हेर्ने दृष्टिकोणमा तपाईलाई गर्ने सम्मानमा फरक त आयो। पुरुषवादी समाज त्यसमा पनि जसको प्रमुख व्यक्ति छैन उहाँ पार्टीको पनि माथि हुनुहुन्थ्यो, म त्यस्तो पार्टीमा माथिल्लो तहमा थिइनँ। स्वभावले अब एउटा रानो नभएको माउरीको हुल जस्तोमा हामी परिणत भयौँ। अनि हुन त अब सहानुभूति बेला मौकामा यसो है हेलो के छ भन्ने त हुन्थ्यो, तर पनि पार्टी काम लथालिङ्ग भएको भर्खर बहुदल आएपछि पनि कार्यकर्तालाई समेट्ने मामलामा अब अभ्यास बहुदल पछिको अभ्यासको कमी भन्छु म त त्यति ध्यान नपुगेको। भूमिगत कालमा एक खालको सामिप्यता हुन्थ्यो, बहुदल आएपछि अर्को खालको भयो। मान्छेको दिमाग अब जता जता पुँजीवादी सोच भयो, पैसा हुनेहरूको पछि प्रवृत्तिको कुरा हो यो, चाहना भन्दा पनि यो एउटा त्यस्तो खालको प्रवृत्ति भावी भयो कि बिस्तारै त्यत्तिकै प्रवेश गरे। तपाईँलाई तपाईँ लामो समय मूल राजनीतिबाट बाहिर बस्नुभयो र राजनीतिप्रति वितृष्णा भएर हो कि अथवा तपाईँलाई सही जिम्मेवारी नदिएर हो? तपाईँको एक दुईवटा अन्तर्वार्ता मैले हेरेको थिएँ, मलाई पार्टीले सही जिम्मेवारी दिएन, सही मूल्याङ्कन गर्न, त्यसकारण मलाई पीडा पनि हुन्छ कहिले काहीँ भनेर मैले सुनेको थिएँ। सही हो कुरा त दुइटै हुनसक्छ। अब हुन त म पनि एकदमै म लाग्ने नै भनेर लागिदिएको भए पनि हुन्थ्यो, म पनि अलिकति पार्टी प्रवेशपछि मैले पनि मलाई असुतो महसुस गरेँ, थोरै मैले भेदभाव महसुस गरेर होला, म पनि अलिकति गरिनँ। अनि दोस्रो कुरो पार्टीले पनि होइन हिजो जिम्मेवारी दिएको एउटा प्रतिनिधि राष्ट्रियसभाको प्रतिनिधिसम्म हामीले उठाएको भनेर पार्टीले पनि त्यस्तो खालको जिम्मेवारी नदिने, मैले पनि एकदम त्यसकै निम्ति छिनाझप्टी झगडा नगर्ने, उयो बच्चाले भोकलायो भने न खाना दिने हो, त्यस्तै दिनेले पनि नदिने भोकलायो त दुइटैको कमी रह्यो भन्छु, ममा पनि त्यो कमी रहेको पक्कै होला। तत्कालीन महासचिव मदन भण्डारी कि पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, एउटै घटनामा उहाँहरूको निधन भएको दासडुङ्गा काण्ड, त्यसकारण बहुचर्चित भयो। उहाँ अहिले राष्ट्रको सर्वोच्च पदमा हुनुहुन्छ, तपाईँ सडकमा हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? होइन त्यति सडकमै पनि नभनौँ, होइन हाम्रो पनि पहिचान छ, तर पनि उहाँ महिला हो होइन निरन्तरता, अब त्यसमा पनि अब उहाँको कस्तो भयो भने सुरुमै उहाँको निधन हुँदाखेरि सभासद हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो मदन भण्डारी, त्यही ठाउँमा म उठ्नुभयो, प्रतिनिधि पनि हुनुभयो, यतातिर अन्य मसङको जिम्मेवारी पनि पाउनुभएको, त्यति हरेक कारणले अब महिलालाई पनि स्थान दिनुपर्छ भन्ने पार्टीको माग आयो, त्यस कारणले उहाँले मौका पाउनुभयो, न कि मदन भण्डारीकै श्रीमती भनेर पक्कै होइन। अब उहाँले एउटा महिलालाई अब के दिने त, उहाँ एउटा बिरामी पनि मान्छे, अब लामो समयदेखि बिरामी पनि हुनुभएको, त्यो एउटा सम्मानपूर्वक पद हो, त्यसमा हामी पनि गौरव गर्नुपर्छ। मैले भन्न खोजेको चाहिँ उहाँ यतिखेर उहाँलाई पार्टीले त्यति धेरै सम्मान गर्दा तपाईँलाई चाहिँ थोरै पनि सम्मान गर्ने त्यो चेष्टा गरेन, किन यति सौतिन व्यवहार गरेको भन्न खोजेँ मैले। अब त्यो पक्कै आउला समय होइन, मैले पनि पर्खिराखेको छु, त्यति म परगोत्री पनि परिनँ, म हामी एउटै छानाभित्र छौँ होइन, अब त्यो पक्कै सम्झिनुहुन्छ। अब आजै पनि आजको कार्यक्रममा बल्खु गइयो, प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, कार्यक्रम भयो, अनि के सोच्नु भएछ हामीलाई देखेर लामो कुरा पनि केही भएन, यसो भए पनि मायाजी मेरो दैलामा आउनुभयो हुन्थ्यो भनेर फोन गरेर म मेरो छोरी भएर यसो उहाँ प्रधानमन्त्री क्वार्टरमा पुग्यौँ, अनि हामीसँग के छ कसो छ सोध्नुभयो, धेरै मान्छे थिए, पन्छाउँदा पन्छाउँदै हामीलाई यसो के छ भन्नुभयो, भेट भयो। अब अरू कुरा त अब गरिन्छ, अब एउटा सम्झना उहाँलाई रहेछ अथवा हामीलाई उहाँले पर देखेर होइन पक्कै पनि, आजै भेट भयो। दोस्रो कार्यक्रममा पनि आज हामी सँगै बस्यौँ, अनि यहाँ अहिले नाचघरमा थियो, अब त्यस्तो भित्रका भावना होइन होला, यो गर्ने मामलामा को अघि पछि भन्ने त्यस्तो हुँदो रहेछ धेरै परिवार हुँदा। नेकपा एमालेका नेताले भेट्दाखेरि चाहिँ तपाईँलाई के भन्छन्, के भनेर सहानुभूति दिन खोज्छन्? अब भेट्ने पनि प्रसङ्गगत हुन्छ, कहिले कार्यक्रममा हुन्छ, विशेष कार्यक्रममा भेट्दा, विशेष कार्यक्रममा भेट्दा के छ कस्तो छ, अब पहिला त स्वास्थ्य के छ, सन्चो बिसन्चो, केटाकेटीको पढाइ, अब यही कुरा हुन्छ। म फेरि तपाईँसँग यो प्रसङ्ग जोड्नेछु। हामी यतिखेर 2050 साल जेठ 3 गतेको बहुचर्चित दासडुङ्गा काण्ड आज 23 वर्ष पुरा भएको छ र दासडुङ्गा काण्डको लागि
विभिन्न यो छानबिनको लागि विभिन्न आयोगहरू बने तर अहिलेसम्म सत्य तथ्य बाहिर आउन सकेको छैन र यिनै विषयवस्तुमा कुराकानी गर्न हामी नेकपा एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितकी धर्मपत्नी माया ग्याउनीसँग त्यो दिनहरू ती दिनहरूका बारेमा हामी सम्झना गर्दैछौँ र अनुभवहरू साट्ने प्रयास गर्दैछौँ। अहिले भने पालो भएको छ माउन्टेन फोकसमा विश्रामको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ 23 वर्ष अगाडिको एउटा बहुचर्चित राजनीतिक घटनाक्रम र त्यो एउटा घटना थियो जुन घटनाले नेपालको राजनीतिमा एउटा ठुलै तरङ्ग ल्याएको थियो र जुन घटना अझै पनि आम नेपालीमा आम नेपालीको बिचमा एउटा त्रासको रूपमा अथवा एउटा रहस्यको रूपमा रहेको छ। दासढुङ्गा काण्ड तिनै काण्डको आज 23 वर्ष पुरा भएको छ र त्यही विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ माया ग्याउनेसँग। पुनः स्वागत छ यहाँलाई। दासढुङ्गा दुर्घटना भयो, गाडी हरायो र तिनका चालक थिए अमर लामा, उनको पनि हत्या भइसकेको छ केही वर्ष अगाडि। त्यो बिचमा उनको हत्या अगाडि तपाईँसँग उनी सम्पर्कमा आए कुनै समय? त्यस्तो सम्पर्कमा मसँग त आएनन्। म उनी भर्खरै जेलबाट छुटिया थिएँ अनि म संसदीय दलको कार्यालयमा गएको थिएँ, त्यस्तै भेटघाट थियो। जाँदाखेरि उनी चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेका थिए अनि त्यही एमालेको संसदीय दलको आँगनबाट उनी झुलुक्क हिँडे अनि ए माया दिदी सन्चै हुनुहुन्छ भनेर कुरा गरेका थिए। अलि तँ त्यतिखेर खेरभन्दा मोटा आएछन् अलि, तिमी मोटो भइसकेछौ भने अँ दिदी भने धेरै कुरै नगरिकन उनी उता अर्को भवनतिर गए, त्यसरी भेट भएको छ। नत्र त्यस्तो खालको भेट भएन भन्दाखेरि तपाईँलाई बेला बेलामा टेलिफोनमा सम्पर्क पनि गर्थे भन्ने पनि सुनिएको थियो? सम्पर्क त कस्तो छ भन्ने कुरामा गर्थे एकचोटि दुईचोटि, तर मैले त्यस्तो वास्ता गरिनँ होइन। अब जो मान्छे अब हुन त उनीसित आक्रोशै बन्नुपर्ने के थियो र उनीले गरेका हुन् भन्ने पनि त सत्य तथ्य छैन। तर पनि भित्रदेखि तपाईँलाई कहीँ कतै आशंका लाग्छ? होइन, हुन त उसै उनीले गाडी चलाएको हुनाले त्यो सबै कुरो त उसैले थाहा हुनुपर्ने, केही कुरो त मसँग मलाई भने पनि हुन्थ्यो हामीलाई होइन, हामी जस्ता पीडित परिवारलाई भनेर त्यस्तो चाहिँ लाग्थ्यो। अब नभनिदिँदाखेरि अब उनी आफै जेल परिसके होइन, समयको प्रसङ्गमा अब उनी पनि पार्टी छोडेर अर्को पार्टी गए, अब त्यस्तो खालको उनीसँग मैले आशा गरिनँ। अमर लामा जेलबाट बाहिर आइसकेपछि तपाईँ लागेन एकचोटि भेटेर के भएको थियो अथवा साँच्चैकै यो घटना नै हो अथवा कुनै षड्यन्त्र हो भन्न तपाईँलाई बुझ्न सोध्न मन लागेन? हो, बेसरी लागेको थियो, म भेटौँला कुरा गरौँला उनीसँग, मेरो अझ बढी नै भेट हुन्थ्यो किनभने संसदीय दलमा मदन भण्डारी जानुहुन्थ्यो अनि जाँदाखेरि उनले गाडी चलाउँथे मदन कँवरको, जहिले पनि संसदीय दलको कार्यालयमा म बस्थेँ, यस्तै मनमोहन अधिकारी दलको नेता हुनुहुन्थ्यो, म त्यो अफिसमा थिएँ अनि उनीसँग मेरो त दिउँसो प्रायः जसो संसद हुँदाखेरि मदन भण्डारी जाँदा मेरो भेट हुन्छ, चिया खाने, हाँस्ने, कुरा गर्ने, कहिले कविता लेखेर सुनाउने गर्थे। तर त्यही कारणले पनि मैले उनलाई उनीसँग मैले बसेर साँच्चै कुरा गरौँ कि जस्तो लाग्यो, तर म एक्लैले मात्रै त भएन, उनी अपराधी जस्तो मान्छेले भनिसके मान्छे आँट गर्न खोज्थे तर कहीँबाट अब सहयोग नहुने मनमा त्यस्तो हुन्थ्यो कि क्वेसन कहिलेकाहीँ, कहिले काहीँ सपनामा पनि देख्थेँ, त्यही अमर लामालाई बेसरी चिथरमा गएको पनि सपना देख्थेँ किन आक्रोश थियो नि, त्यस्तो चाहिँ लाग्थ्यो मलाई। त्यहाँ ल्याऊ भनेको क्वेसन प्रश्न जुन छ सोध्न चाहिँ मलाई मन लागेको थियो। अमर लामासँग ती कुराहरू थाहा पाउनको लागि के हो भन्ने बुझ्नको लागि तपाईँले चाहिँ एकचोटि कुराकानी गर्नु पर्यो भनेर कुनै एमालेका नेताहरूसँग पनि सल्लाह गर्नु भएन? त्यस्तो त कुरा गरिनँ मैले, किनभने उहाँहरूको अब पार्टीगत रूपमा सोचाइ भिन्नै ढङ्गले अब आयोग बनाएको थियो, हरेक वैज्ञानिक ढङ्गले खोजीको कार्य पनि भएको थियो,
त्यसकारणले अब त्यो अमर लामा व्यक्तिले पार्टी पनि छोडेर गइसकेको जेलबाट आएको पार्टीगत रूपबाट त्यस्तो होला गर्ने मलाई लागेन मैले सूचना त्यस्तो पाइनँ खबर एमालेका नेताले पनि तपाईँलाई एकचोटि अमरलाई सोध्ने कि भनेर भएन त्यस्तो अमर लामाको कुरा आएन आएन दिएन दिएन कुरा आएन मायाजी तपाईँ यस्तो लाग्दैन यो घटना साँच्चै घटना होइन यो कुनै देशी विदेशीको डिजाइन हो षड्यन्त्र हो भन्ने तपाईँको मनमा कहिले काहीँ लाग्छ तपाईँलाई कस्तो लाग्छ यो घटनाको बारेमा फेरि हरेक कुरालाई दुईवटा कुराबाट सोच्नुपर्छ होइन अब त्यो हुन त गाडी हो त्यो यन्त्र हो कहिले यन्त्रले ठाउँ छोड्छ होइन या मान्छे जस्तो होइन सचेत छैन तर त्यो यान्त्रिक गडबडी पनि हुनसक्छ एउटा कुरामा यान्त्रिक गडबडीले अथवा गाडीको साँच्चै कन्डिसनै राम्रो नभएर गयो कि होइन एकातिर सोद्धा अर्कोतिर सोद्धा होइन त्यो ड्राइभरले त खासै केही हात खुट्टै बाँचिया छैन होइन उसले बसाउनै खोजेर उसलाई हाम फालेकै हुँदाखेरि उसको शरीर जस्ताको तस्तै छ अर्कोबाट सोच्दाखेरि ऊ ठिकै छ अनि कोहीबाट हो कि अब त्यही अमर लामाले नै पाप चितार उसैले गरे हो कि उनीलाई पनि कसैले कसैले प्रयोग गरेकै हो कि भन्ने खुल्दुरी तपाईँलाई लागिरहन्छ लागिरहन्छ अहिले पनि लाग्छ अब लाग्छ अब धेरै सोच्दा सोच्दा त मान्छे के हुन्छ पनि दिमागले पनि काम गर्दैन नि त्यो विषयमा धेरै सोच्दाखेरि 23 वर्ष भइसक्यो तर यदि त्यस्तो अब सही कुरा चाहिँ यदि भन्ने पनि त्यही अमर लामाले नै भनेको भए हुन्थ्यो एउटा पत्रकार सम्मेलन गरेर अथवा दुई चारजना घटना यस्तो रहस्यमय भयो कि घटना दासडुङ्गा त्यसै रहस्यमय गाडी चालकको हत्या भयो झनै रहस्यमय झन् रहस्यमय र ज जसले एमाले भित्रकै अहिले जो अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ उहाँले चाहिँ यो हत्या नै हो यो छानबिन गरी छाड्छौँ भन्नुभएको थियो र यही पार्टीका तिनजना चार छजना प्रधानमन्त्री भइसके हजुर निरन्तर अहिले उनीहरू चाहिँ सरकारमा छन् तर चासो छैन त्यही त तपाईँलाई कस्तो लाग्छ अब त्यही त मैले पनि अब अन्तर्राष्ट्रिय स्तरको अलिकति वैज्ञानिक खालको खोजबिन गरेर सत्य तथ्य कस्तो आउँछ होइन मान्छेलाई चित्त बुझ्द त्यस्तो खालको कुरा ल्याइदिएदेखि भोलिसम्म पनि फेरि ए के होला कि एकदम रहस्यमय भइराख्यो कि जसरी भूकम्प आउने कुरा पनि रहस्य छ कसरी कहिले आउने हो भन्ने जस्तै हामीलाई त यसरी भएको भन्नेसम्म पनि भइदिएको भए हाम्रो त चित्त बुझ्थ्यो अब अरू प्रश्न उठाउने अथवा जसले सोध्न चाहन्छन् जवाफ हुन्थ्यो त्यति मात्र होइन यो घटनाको सत्य तथ्य बाहिर ल्याउँछु अथवा यो हत्या नै हो यो षड्यन्त्र नै हो भन्ने जो प्रधानमन्त्री भए उनीहरूले भन्दै आएका छन् हो भन्नुभएको छ एकीकृत नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहालले पनि त्यही भन्नुभयो केपी शर्मा ओलीले पनि त्यही भन्नुभएको छ माधव कुमार नेपालले पनि त्यही भन्नुभयो तर पनि सत्य तथ्य बाहिर ल्याउनको लागि चाहिँ ठोस पहल सुरु गरिँदैन भन्दाखेरि अब लाग्दैन सबै डिजाइनै डिजाइन हो कि भन्ने लाग्दैन त्यस्तो त डिजाइनतिर त अब नजाउँ होइन अब त्यही त सत्तामा नपुग्दाखेरि अब नै कल्पना हुने अब गइसकेपछि अब अरू कुराले नभ्याएर हो कि त्यतातिर ध्यान नगएको हो कि चासै नदिएको हो कि घटना चासो भनौँ भने उहाँहरूको नाममा अब स्मृति भवनहरू छन् व्यक्तिहरू जो अहिले जसले बौद्धले जनवाद जबजा उत्पादन गर्यो तिनी व्यक्तिको नामबाट अहिले एमाले उनकै सिद्धान्तबाट एमाले चलिरहेको छ त्यस कारण उनीहरूको दायित्व पनि हो र त्यो उनीहरूको बाध्यता पनि हो त्यो उनीहरूले ठिकै छ उहाँहरूलाई बिर्सेको भन्ने भने विचारलाई माथि लाने अब विचारलाई उजागर गर्ने विभिन्न रचनात्मक क्रियाकलाप हुने अब पुस्तक निकाल्ने उहाँहरूको नाममा अब अध्ययन केन्द्रहरू खेलकुदहरूका उहरू अध्ययन केन्द्रहरू गर्नु त राम्रो पक्ष भएको छ थुप्रै आयोगहरू बने ती आयोगहरूले पनि घटना यो भनेर बाहिर ल्याउन सकेन यस्तो थियो र यसकारण घटना घट्यो भनेर भन्न सकेनन् आयोगहरू पनि अझै पनि प्रतिवेदन थन्किएका छन् मदन भण्डारी कि धर्मपत्नी अहिले राष्ट्रपति हुनुहुन्छ उहाँले पनि बोल्नु भएको छैन लाग्दैन तपाईँलाई यो वर्षको एक दिन मात्रै सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ यो सबै भन्ने कुरा त रहेछन् नि त्यही मैले अघि नै सबै कुरा शक्ति र पहुँचकै लागि मात्र रहेछ शक्ति र पहुँच विहीन भइसकेपछि मान्छेले व्यवस्था गर्छन् गर्दा रहेछन् है
त्यही व्यवस्था भनौँ भने मैले अघि नै भनिसकेँ, रचनात्मक कामहरू भएका छन्। अब यी सभा पनि आउने राम्रै विचारका विचार गोष्ठी छन् होइन, गोष्ठी चले, आज पनि राम्रै विचारको कार्यक्रम थियो। अब मदन भण्डारीको नाममा अध्ययन केन्द्रै छ, अहिले जीवराजस्थितको मेरै श्रीमानको नाममा पनि बुटोलमा स्मृति भवन निर्माण भएको छ। देवेन्द्र, मैले भन्न खोजेको चाहिँ यो प्राविधिक कामहरू त भएका छन् अथवा केही देखाउने कामहरू त भएका छन्, तर जुन घटनाको बारेमा सत्य तथ्य बाहिर ल्याउनु पर्यो त्यसमा चाहिँ ठोस पहल भएको छैन। ल्याउनु पर्थ्यो, हो त्यो चाहिँ लाग्नु पर्थ्यो। यो भनेको बहुचर्चित घटना हो, नेपालको राजनीतिमा मात्र होइन विश्व हल्लिएको यो घटना हो, विश्वले निकै चासोको साथ हेरेको दासढुङ्गा काण्ड हो। तर त्यही पार्टीका थुप्रै नेताहरू सर्वोच्च पदमा पुगे तर वास्ता गर्दैनन्। खैर, तपाईँलाई त अझै पनि अन्तिम त भएको छैन नि, खोजी गर्नुपर्छ भन्ने फेरि पनि आउँछ होइन, अब मान्छेलाई सबैलाई चित्त बुझेको छैन नि। यो छानबिन समितिहरू पनि देखाउनको लागि मात्रै बनाइएको होइन, देखाउन भन्दा पनि गर्नु त अब उहाँहरूले सकेसम्म गर्नुभएको हो। पद्मरत्न तुलाधर आए पनि भन्यो, उहाँ पनि इमानदारीपूर्वक मानव अधिकार केपी शर्मा ओलीको पनि संयोजकतामा आयोग बनेको होइन, आयो औपचारिकता मात्रै होइन, लिखितमै धेरै लामाहरू कुरा छन्, अनेक कुरा व्याख्या भएका छन्। खोजीको कुरा चाहिँ विस्तृत रूपमा किताबहरू लेखिएका छन्, डकुमेन्ट्री अथवा वृत्तचित्रहरू बनेका छन्, प्रति चित्रहरू हेर्दाखेरि लाग्छ कि त्यो घटना रहस्यमय लाग्छ, किनकि स्वाभाविक घटना त पक्कै पनि। अमर लामा जो गाडी चालक थिए उनलाई केही चोटपटक लागेको छैन, तर दुईजना महत्त्वपूर्ण व्यक्ति जो चालक थिए उनी चितवन पुगे, चितवनका एकजना व्यक्तिले चाहिँ सुने उनको टेलिफोन वार्ता, तर उनले देखे आश्चर्य माने उनले, त्यस्ता किसिमका तथ्यहरू पनि बाहिर आएका छन्। घटना त साँच्चै बुझ्दाखेरि चाहिँ रहस्यमय हो कि भन्ने तपाईँलाई आशंका लाग्छ? पक्कै हुनुपर्छ, किनभने जब मदन भण्डारी जीवराज आशित पार्टी पनि बहुदल मतलब ओपन भयो, खुला भयो, उहाँले भारतमा गएर पनि पार्टी मार्क्सवादी चिन्तनलाई प्रस्तुत गर्नुभयो मदन भण्डारीले। अब अलिकति उहाँ त कम्युनिस्ट पार्टीलाई एउटा विश्वबाट अब हराउन लागेको छ, मार्क्सवाद कार्ल मार्क्स भनेको एउटा किताबमा लेखिने कुरा हो, अब यी पढ्ने मात्र व्यवहारमा अब हुँदैन, जनताको निम्ति काम हुँदैन, व्यवहारमा लागु हुँदैन, यो सिद्धिसक्यो, अबको युग भनेको कम्युनिस्टको युग होइन, अब समाप्त हुँदै हुँदैछ विश्वबाट कम्युनिस्ट भनेको बेलामा त्यसलाई चाहिँ उजागर गर्दै एउटा जनताको बौद्धले जनवादलाई स्थापित गर्दै जानुपर्छ, र अब भोलिको भविष्य भनेको कम्युनिस्ट पार्टीको हो, र यो हाम्रो कम्युनिस्ट पार्टीमा अब विभिन्न चरण हुँदाहुँदै गएर भोलि गएर साम्य समाजवाद साम्यवाद भएर भोलि विश्व एक हुनेछ, यो गरिबी अभाव विभेद सब हट्नेछ, र यो मानव अधिकार साँच्चीकै एउटा कम्युनिस्ट पार्टीबाटै हटेछ भन्ने कुरालाई। अमेरिकाबाट बेलायतबाट प्रकाश हुने पत्रिकाले त मदन भण्डारीलाई नयाँ माओ पनि भनेर चित्रित गरे, त्यसरी पनि लेखे, विचारकको रूपमा हो, विचारकको रूपमा सिद्धान्तको रूपमा लियो हो, त्यही त्यही कारणले पनि रहस्यमय नै हो भन्ने कुरा अब जोडिन्छ, किनभने अब जसले त्यो राम्रो विचार ल्याएको छ, हिजोका दिनमा राणाकालमा पढ्न हुन्न भनेर हातै कति कुन हात काटिदिन्थे होइन, कुन कति कालमा चाहिँ त्यो मूर्ति बनाउने मान्छेलाई को हात औँला काटिदिन्थे, यसरी अब राम्रो हुँदैछ भनेर देख्न नसकेको पनि हो एकापट्टि, त्यो लाग्छ। नेपालमा बढ्दो कम्युनिस्ट प्रभावलाई देखेर पनि हुनसक्छ पनि लाग्दैन तपाईँलाई? देखेर होला, तर पनि विचारलाई त मारेर अथवा विचारलाई भौतिक हत्याबाट उसको विचार त मर्दैन नि, झन् आक्रोश बढ्छ देख्नुभयो होइन, कति धेरै मान्छे अरू पार्टीबाट एमालेमा आए, त्यसपछि अहिले एमाले सत्तामासम्म पुग्यो, व्यक्तिलाई उ गर्दैमा त्यो समाज हुँदैन, कुनै एउटा मन्त्र होइन कि यो मन्त्र उसले मात्रै वाचन जाने सिक्ने अरूलाई नसिकाएको भन्ने चाहिँ मन्त्र त होइन, यो विचारलाई त बाँड्दै हिँड्ने विचार थियो। खैर, पैसा दिएर पैसा खर्च गरेर राज्यलक्ष्मी गोल्चा सांसद बन्न सफल हुनुभयो, तर तपाईँलाई समानुपातिकमा समेत एमाले हाल्न रुचाएन? होइन, अब यो दुःख लाग्दैन कहिले काहीँ?
कम्युनिस्ट पार्टीमा अब पैसा भन्ने कुरा पनि नचाहिने कुरो होइन, चाहिन्छ, तर पनि बढी हल्ला हो कि वास्तवमा हो कि मैले त मैले यति करोड रुपियाँ तिरेर बुझेन कि उहाँलाई के भयो होइन, प्रश्न भन्नुभएको छ, चित्त केहीमा नबुझेर पनि हो कि उहाँलाई होइन त्यहाँ त्यस्तो कुरा बाहिर ल्याएको। आश्रितले बनाएका थुप्रै, उहाँले नै सदस्यता दिएका थुप्रै व्यक्तिहरू सभासद मन्त्री भइसके, तर तपाईँले तपाईँको आश्रितले त आफ्नो सम्पूर्ण जिन्दगी नै राजनीतिमा महत्त्वपूर्ण समय बिताउनु भयो र तपाईँ पनि सँगसँगै लाग्नुभयो, तर तपाईँले चाहिँ एउटा समानुपातिकमा सभासद समेत बन्ने ठाउँ पाउनु भएन। त्यो पालो आउँछ अब कुर्दैछ, अब धेरै साथीहरू हिजो दुःख पाउनु भएको अथवा पार्टीमा लाग्दाखेरि घरबार छोड्न परेको, परिवारलाई राम्रोसँग हेर्न नसकेको, त्यस्ता उदाहरण त सबैसित छ। पक्कै पनि अब हामी त्यस्ता साथी धेरै छैनौँ, अब हाम्रो पालो आउँछ, हामी पर्खेका छौँ। अब धेरै परिवारका सदस्य हुँदाखेरि भाग बिला लाउँदा पनि कसैलाई अन्तिममा पुग्दैन, अब त्यस्तै हामी धेरै परिवार भइसक्यौँ, अब दिँदा दिँदै छुटेको हुनसक्छ। तपाईँलाई अझै पनि आशा छ? एमाले अझै पनि, नेकपा एमाले अझै पनि मलाई सम्मानजनक स्थानमा पुर्याउँछ, अझै पनि म के काम गर्छु एमाले भित्र रहेर? एमाले भित्रै रहेर गर्छु, भोलि अवश्य गर्छ, किनभने अब म त्यही पार्टीभित्रै छु नि अहिलेसम्म, होइन त्यही पार्टीकै ओतप्रोत छायाभित्रै म बसेको छु, त्यस कारणले मलाई पक्कै गर्छ। को छ र माया गेवाली भन्ने अर्को छैन, जिब्रा आसिदको परिवार मै हो, होइन अब नहेऱ्यो भने त कसले हेर्ने? अब म छोडेर काङ्ग्रेस जाँदिनँ, माओवादीमा जाँदिनँ, जति नै पैसा दिए भने पनि म जाँदिनँ। जीवराज आश्रितको निधनपछि तपाईँलाई अरू पार्टीहरूले आउनुहोस् हामी तपाईँलाई सम्मानजनक ढङ्गमा स्थान दिन्छौँ भनेर तपाईँलाई आए, नाम नलिउ पक्कै आए, घरमै आए, तपाईँले के जवाब दिएर पठाउनु? मलाई माथिल्लै तहमा माथि नै लाने भनेर पनि आए, अब यस्तो कहाँ हुन्छ तपाईँ जस्तो मान्छे भन्ने पनि आए, होइन त्यो जुनसुकै तहका पनि आए, धेरै माथिल्ला त्यतिखेरका अब राज्य हैकमै चलाउनेबाट पनि आए, अब जताबाट पनि आए, जे होस् मान्छे त आइहाल्छ नि। तपाईँले उनीहरूलाई के भनेर पठाउनु भयो? होइन, म मेरो लगानी यहीँभित्र छ, मेरो श्रीमानले यहीँ बिताउनु भएको छ, जीव ज्यान दिनुभयो, त्यस कारणले म यहीँभित्र बसेर म अब माग गर्छु अथवा दुःख सुख म यही पार्टीभित्रै बाँड्छु, म यही पार्टीभित्रै बस्छु। मैले उहाँहरूलाई त्यही भने, मैले जवाब दिएँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँको अहिले तपाईँको दैनिकी अथवा तपाईँको जीविकोपार्जन कसरी भइरहेछ? एउटा छोरा एउटा छोरी होइन? एउटा छोरा एउटा छोरी होइन, अहिले त मलाई अलिकति मलाई राम्रो हुँदै आएको छ, म त्यति अभावै पनि अहिले छैन, मैले सानो घरबास पनि बनाइसकेँ, अनि म अहिले आफ्नो घरमा बसिरहेको छु एक डेढ महिनादेखि यता। मलाई हाम्रै पार्टीकी एकजना बहिनी अस्ट्रेलिया हुनुहुन्थ्यो, उहाँको सहयोगमा तपाईँले सानो घर बनाउनु भएको छ? बनाइछु, तर अब त्यसमा केही केही नपुग्ने नपुग त हुँदै हुन्छ, घर बनाउँदाखेरि धेरै अभावमा दुःखैमा बनाउँछन् मान्छेले, अनि बाँस चाहिँ बनाएर म भर्खर एक डेढ महिना भयो सरेकी छु। छोरा पनि डक्टर पढेर आए, अब उनले 5-6 महिनामा आफ्नो लाइसेन्स लिएर आफ्नो के खुट्टामा उभिने भइसके, छोरीको बिहे भइसक्यो, त्यस कारणले अब त्यस्तो हुन त हाम्रो चिन्तन के भने कम्युनिस्ट पार्टीमा लाइयो, भौतिकवादी अथवा त्यो हामीलाई भौतिक रूपले सम्पन्न भन्दा पनि विचारको रूपले उचित स्थान दिनु पर्यो भन्ने तपाईँको आशा। गुल्मीको डाँडा काँडामा जन्मेको केटी मान्छे, छोरी मान्छे, त्यस्तोमा त कसैले पनि 10 पढाउनु नथे, एसएलसी पढेँ, मास्टर जागिर खाएँ, भनेपछि त अब म कम्युनिस्ट पार्टीमा लाएर नै म यत्रो माथिल्लो तहको नेता जोसँग मेरो विवाह पनि भयो, र तपाईँको जस्तो यस्तो टेलिभिजनमा आएर बोल्ने मौका पनि त म कम्युनिस्ट पार्टीमा लाग्दा पाएँ, मलाई गर्व लाग्छ। पैसा धन सम्पत्ति तिनी भनेका त हिजो हामीले पुँजीवादी चिन्तन अथवा सामाजिक चिन्तन कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा दास ढुङ्गा काण्डलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ र यो काण्डको छानबिन
होस् भनेर कसरी तपाईँ सम्बन्धित पक्षलाई आग्रह गर्नुहुन्छ? होइन, दासडुङ्गा काण्ड त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब म त परिवारको मान्छे सदस्य, त्यतिखेर अब छोराछोरी सानै, त्यस्तो अभावको भर्खर काठमाडौँ आएर बसेको बेला थियो, पार्टीबाट पनि भर्खर बहुदल आएर खुला राजनीति भएको, सबैसँग चिनाजान नभएको, आफन्तसँग भेटघाट नभएको, त्यो बेलामा अकस्मात त्यस्तो घटना घट्यो अनि म त एउटा अब छाँगाबाटै खसेँ जस्तै भइयो नि त्यो त्यतिखेरको अवस्थामा। परिवारलाई त अहिले पनि हामीलाई पनि त पीडा छ होइन। अब अर्कोतर्फबाट अब राज्यको निम्ति पनि एउटा त्यत्रो नेताहरू जानुभयो जो मुलुकको निम्ति अत्यन्त महत्त्वपूर्ण हुनुहुन्थ्यो, आज यदि भएको भए है यदिका कुरा अब त्यहाँ 52 सालको माओवादी प्रवेश पनि हुन्थेन होला जङ्गलमा, जान्थेन होला राजनीतिमा। यता एमालेतिर जसरी एमालेलाई मालेबाट एमाले बनाउने काम उहाँहरूले गर्नुभयो, विशेष गरी आसित कर्णले बढी सङ्गठनात्मक रूपबाट मान्छेलाई विचारलाई एकाकार बनाउन खोज्ने उहाँको जुन खुबी थियो र मदन कर्णको विचार थियो, त्यो दुईवटा विचार मिल्दाखेरि नै उहाँ सफल हुनुभएको। मार्क्सवादी साथीहरूलाई ल्याउनु भयो, भरत मोहन अधिकारी, साहना प्रधानज्यू, कति साथीहरू आउनुभयो। मलाई लाग्छ त्यो अभाव उहाँहरूले गर्दाखेरि नै हाम्रो कम्युनिस्ट पार्टीमा घाटा लाग्यो, माओवादी जन्मिने थिएन उहाँहरूको घटना नभएको भए, मुलुकमा एउटा साँच्चीकै बहुमत। आश्रित र मदनको अभाव नेपाली कम्युनिस्ट आन्दोलनमा अझै पनि अझै छ र कम्युनिस्ट पार्टीको बहुमतको सरकार बन्थ्यो यदि दुईजना बाँच्नु भएको, मेरो विचारमा त्यस्तो लाग्छ। तर दासडुङ्गा काण्ड अब प्रश्नमै छ भनौँ न, के होला अब त्यसको जवाब के भन्ने त तपाईँ हामी सबैमा छ, त्यसको उजागर अब गर्नै पर्छ, अरूले गर्दैन, अब एमाले नै गर्नुपर्छ र अहिले रहनुभएको प्रधानमन्त्रीज्यूलाई पनि म आग्रह गर्छु यो माउन्टेन टेलिभिजन मार्फत। यहाँ भएको बेलामा पनि एउटा साँच्चीको खोजबिनतिर पनि लागिदिनुहोस्, उहाँहरूको रचनात्मक काम गर्दै, हाम्रो अभिभावक पनि उहाँ नै हो, पार्टीको अध्यक्ष पनि हो, अहिले प्रधानमन्त्री हुनुभएको छ, खुसीको कुरा, म आग्रह पनि गर्छु र तपाईँ हामीले पनि माग छ उहाँहरूको त्यो घटनाको सत्य तथ्य बाहिर आओस् आशा गरौँ। सम्बन्धित व्यक्तिहरूले जो अहिले पद र पहुँचमा छन् उनीहरूले 23 वर्ष अगाडिको यो रहस्यमय काण्डको तथ्य सत्य बाहिर ल्याउने प्रयास गर्नुहोस्, त्यही नै छ गर्नुहुन्छ हजुर। त्यही आशाका साथ म बिदा चाहन्छु, आफ्नो अमूल्य समय र व्यस्त समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद, यो माउन्टेन टेलिभिजन जस्तो एउटा जनताको टेलिभिजन भएको छ, जनताका समाचारहरू घर घरमा पुर्याउने, समाचारलाई एकदमै ताजगी रूपमा दिने, यस्तो यो ख्याति कमाएको टेलिभिजनको यो पर्दाभित्र आएर बोलाएर मलाई बोल्ने मौका दिनुभयो, यहाँलाई मेरो तर्फबाट धन्यवाद। हस् त, उहाँ हुनुहुन्थ्यो तत्कालीन नेकपा एमालेको सङ्गठन विभाग प्रमुख जीवराज आश्रितकी धर्मपत्नी माया ग्यावाली र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। 2050 साल जेठ 3 गतेको बहुचर्चित एउटा काण्ड, राजनीतिक निधन र जुन घटना नेपालको राजनीतिमा ठुलै तरङ्ग मचाएको थियो र अहिलेसम्म यो 23 वर्ष लामो अवधि भइसक्यो तर यसको सत्य तथ्य बाहिर आउन सकेको छैन र उहाँको पनि आग्रह छ, अझै पनि आशा गर्दैछु घटना के भएको थियो त्यो बाहिर आओस् र अझै पनि उहाँ सम्बन्धित पक्षलाई आग्रह गर्दै हुनुहुन्छ र उहाँ स्वयं पार्टीको अहिलेका नेतृत्वलाई पनि आग्रह गर्दै हुनुहुन्छ र यो रहस्यमय घटनाको विषयवस्तुमा हामीले केही सम्झिने प्रयास गऱ्यौँ। आजको विषयवस्तु र प्रसङ्ग यति नै, भोलि अर्को व्यक्ति र विषयका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने वाचकका साथ बिहा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै